दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। बुटवलको कोरोना विशेष अस्पतालमा 2 जना र सप्तरीमा 1 जनाको कोरोनाबाट मृत्यु हुनेमा सप्तरीको 1 जना सरकारी कर्मचारी। सिन्धुपाल्चोक र बागलुङ विपद सङ्कटग्रस्त क्षेत्र सरकारद्वारा घोषणा। विपद सङ्कटग्रस्त क्षेत्रमा विश्व बैंक मार्फत हुने करिब 6 अर्ब रुपैयाँ खर्च गरिने सरकारका प्रवक्ता गेवालीद्वारा जानकारी। कोरोना सङ्क्रमित कैदी रूपन्देही सिद्धार्थनगरका रामलखन जसवालको पोस्टमार्टम गरिने। कारागारभित्र वा अस्पतालमा आँखा निकालिएको जस्ता समाचारहरू भ्रामक भएको जेल लक्ष्मीप्रसाद बासकोटाको भनाइ। सार्वजनिक यातायातमा दोबर भाडा लिएर यात्रुलाई ठग्ने काम भएको भन्दै 13 विद्यार्थी सङ्गठनद्वारा सरकारको ध्यानाकर्षण। भौतिक योजना तथा पूर्वाधार मन्त्री वसन्त नेमाङलाई बुधबार 3 बुँदे माग पत्र बुझाइयो। वामदेव गौतमलाई सांसदका रूपमा थप जिम्मेवारी नदिन अन्तरिम आदेश सर्वोच्च अदालतद्वारा जारी। निर्वाचनमा पराजित भइसकेका व्यक्तिलाई राष्ट्रिय सभा हुँदै मन्त्री बनाउने कार्य संविधान विपरीत हुने वरिष्ठ अधिवक्ता देश त्रिपाठीको तर्क। राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई सामाजिक समितिको निर्देशन। बाल सङ्गठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख 15 दिनभित्र बुझाउने समितिले निर्देशन दिएको सभापति निरुदेवी पालद्वारा जानकारी। कोभिड-19 को गठित उपसमितिलाई कारागारको अनुगमनमा जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाइएको उपसमिति संयोजक जीवनराम श्रेष्ठद्वारा जानकारी। कोरोना सङ्क्रमितको सङ्ख्या धेरै हुन सक्ने र व्यवस्थापनको कमजोरीका कारण रोक लगाइएको हुन सक्ने श्रेष्ठद्वारा आशंका व्यक्त। र चेल्सीले बार्नसले माथि 6-0 को फराकिलो विजय हात पार्न सफल। सिनियर टिम क्यारियरमा नै हवर्ड्स ह्याट्रिक गर्ने पहिलो खेलाडी। अब न्युज विस्तारमा। बुटवलको कोरोना विशेष अस्पतालमा बिहिबार 2 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका वडा नम्बर 6 कपिलवस्तुका 50 वर्षका पुरुष र रामग्राम नगरपालिका वडा नम्बर 3 का पश्चिम नवलपरासीका 49 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। 50 वर्षीय पुरुष असोज 1 गतेदेखि अस्पतालमा भर्ना भएका थिए। उनलाई 2 गतेदेखि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। उनमा मधुमेह रोगको समस्या रहेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। त्यस्तै नवलपरासीका पुरुषको भदौ 27 गते भर्ना भएका थिए। उनमा पहिलो कलेजो सम्बन्धी समस्या रहेको थियो। त्यसैगरी सप्तरीमा कोरोना सङ्क्रमित 1 जना सरकारी कर्मचारीको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालयमा कार्यरत 55 वर्षीय कार्यालय सहयोगी पुरुषको कोरोना सङ्क्रमणले बिहिबार बिहान 5 बजेतिर मृत्यु भएको हो। गत 31 भदौमा कोरोना पोजिटिभ देखिएपछि उनी होम आइसोलेसनमा रहँदै आएका थिए। सुरुवाती समयमा ज्वरो देखिए पनि पछिल्लो 4 दिन यता उनको स्वास्थ्य अवस्था सामान्य रहेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत आनन्द ठाकुरले बताउनुभयो। स्वास्थ्य अवस्था सामान्य रहेको अवस्थामा उनको मृत्यु भएको ठाकुरले बताउनुभयो। परजीय निवासमै खाना पकाउने काम गर्दै आएका थिए। सरकारले सिन्धुपाल्चोक र बागलुङ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार साँझ सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले यस वर्ष धेरै विपद बेहोरिएका सिन्धुपाल्चोक र बागलुङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको जानकारी दिनुभयो। सङ्कटग्रस्त क्षेत्र घोषणा भएसँगै ती जिल्लामा विश्व बैंक मार्फत हुने $50 मिलियन करिब 6 अर्ब रुपैयाँ खर्च गरिने गेवालीले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले नेपाल र इजरायल बीच श्रम सम्झौता गर्ने निर्णय गरेको छ। त्यसको जिम्मा इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्यले दिएको छ। श्रम सम्झौतापछि नेपाली कामदार केयर गिभरको रूपमा इजरायल जानेछन्। नेपाली श्रमिकहरूले त्यहाँका कामदार सरह सेवा सुविधा शर्त पालना गर्नुपर्ने मन्त्री गेवालीको भनाइ छ। जस्तै आधिकारिक ट्रेड युनियनको निर्वाचन विक्रम सम्वत 2077 मङ्सिर 27 गते गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
पहिरो विशेष गरेर पहिरोका कारणले असाध्यै ठुलो क्षति भएका सिन्धुपाल्चोक र बागलुङ जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ र यसो गरेर हामीले विश्व ब्याङ्क मार्फत नेपाललाई प्राप्त करिब 6 अरब रुपियाँ 50 मिलियन डलर बढी लगानी गरेर त्यहाँ पुनः निर्माणका कामहरू गर्नेछौँ र यो पुनः निर्माणको काम विपद व्यवस्थापन विपद व्यवस्थापन प्राधिकरणले त्यसको अगुवाईमा हुने एउटा म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल चीन व्यापार संयुक्त कार्यदलको प्रथम बैठक गर्नको लागि यसका वार्ता टोली र कार्यसूची स्वीकृत गरिएको छ। हिजोकै बैठकले नेपाल सरकार र इजरायल सरकारबीच श्रम सम्झौतामा हस्ताक्षर गर्नको लागि इजरायलका लागि नेपाली राजदूत डाक्टर अजन साक्यलाई अर्थकारी प्रदान गर्ने निर्णय गरेको छ। यो सम्झौताको महत्त्वपूर्ण पक्ष के हो भनेदेखि G2G लेभलबाट सरकारी तौरबाट नेपाली केयर गिभरहरू त्यहाँ जान पाउनेछन् र उनीहरूले इजरायली नागरिकहरूले जे जस्ता सुविधाहरू पाउँछन् त्यहाँको लेबर मार्केटमा त्यही तहको सुविधा र संरक्षण प्राप्त गर्नेछन्। यो महत्त्वपूर्ण सम्झौता हो भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी मन्त्री परिषद हिजोको बैठकले नेपाल निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन यस अगाडि असोज 24 गते शनिबारका लागि तोकिएको थियो, तर कोभिड-19 को सङ्क्रमण बढिरहेको कारणले निर्वाचन स्थगित गरेर उक्त ट्रेड युनियनको निर्वाचन मिति 2077 मङ्सिर 27 गते गर्ने गरी निर्वाचनको मिति तोक्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत श्रम तथा व्यवसायजन्य सुरक्षा विभागलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै उहाँले चिनिया पक्षले नेपाली भूभाग कब्जा गरी भौतिक संरचना बनाइएको वा नबनाइएको भन्ने विषयमा स्थलगत अध्ययन गर्ने नेपाली टोली र गर्नलाई नेपाली टोली गएकाले उनीहरू आएपछि थप तथ्य पाउने जानकारी दिनुभयो। नापी सहितको टिम खडा गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटरभित्र नेपाली चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। नेपाल चीन बिचमा सीमा समस्याहरू छैनन्, कोही कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। त्यसैले यस्ता विषयहरूमा कुनै पनि रिपोर्टिङ गर्नु पूर्व सम्बन्धित मन्त्रालयको सम्बन्धित विभागको आधिकारिक धारणा बुझेर सम्प्रेषण गर्नु राम्रो हुन्छ। संवेदनशील विषय हो, दुई देशको सीमाको विषय र आधिकारिक ढङ्गले नै समाचारहरू सम्प्रेषण गरिनुपर्छ। स्थलगत अध्ययनको निम्ति गएको टोली फर्केर आइसकेपछि थप केही कुराहरू भयो भने हामी यहाँलाई त्यो सेयर गर्ने नै छौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल चीन सीमा क्षेत्रमा कुनै समस्या नरहेको पनि बताउनुभयो। हुम्ला लिमीमा देखिएको समस्या 2073 सालमा गठन भएको अन्तर मन्त्रालय छानबिन समितिले नै प्रश्न पारिसकेको र त्यसबेला नै यो विषय किनारा लागेको उहाँले बताउनुभयो। वीर अस्पतालमा मृत्यु भएका कोरोना संक्रमित कैदी रूपन्देही सिद्धार्थ नगरका रामलखन जयसवालको पोस्टमार्टम गरिने भएको छ। मृतक जयसवालको विषयलाई लिएर सामाजिक सञ्जालमा अफवाह फैलाइएको भन्दै अस्पताल र कारागार व्यवस्थापनले बुधबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सत्य तथ्य पोस्टमार्टम रिपोर्टपछि आउने बताएका हुन्। पत्रकार सम्मेलनमा केन्द्रीय कारागार सुन्धाराका जेलर लक्ष्मी प्रसाद बास्कोटाले कारागारभित्र वा अस्पतालमा हत्या गरिएको, आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता समाचारहरू भ्रामक भएको बताउनुभयो। त्यस्तै वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले उपचारका लागि वीर अस्पतालमा लैजाँदा जीवित रहेको कुनै चिन्ह नदेखिएकाले मृत घोषणा भएको भन्दै गलत अफवाहमा र अफवाह नगर्न आग्रह समेत गर्नुभयो। 3 दिनदेखि शव गृहमा रहेकाले शव सर्ने र गल्ने प्रक्रिया
सुरु हुँदा शवमा फोकाहरू रहेको सुनिएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको र रेफ्रिजरेटरमा नराख्दा यस्तो अवस्था देखिएको उहाँले बताउनुभयो। रूपन्देही जिल्ला अदालतको फैसला बमोजिम कर्तव्यज्ञान मुद्दामा केन्द्रीय कारागार सुन्धारामा जन्मकै सजाय भुक्तान गरिरहेका रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 घर भएका वर्ष 63 का राम लखन जैसवालको 2077 साल असोज 3 गते राति 10:55 उपचारको क्रममा मृत्यु भएकोले मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछौँ। निज मृतक पार्किन्सन र प्रेसर सम्बन्धी दीर्घरोगी भएको 2077 साल 6 महिना 3 गते राति 9:45 निजलाई श्वास प्रश्वासमा समस्या आई भद्रबन्दी गृह भित्रबाट केन्द्रीय कारागार अस्पतालमा उपचारका लागि पठाइएको र त्यहाँबाट वीर अस्पतालमा रेफर भई वीर अस्पतालमा लगिएकोमा जीवित रहेको कुनै पनि चिन्ह नदेखिएकोले मृत घोषित भएको मृतकको पोस्टमार्टमको लागि कोरोना परीक्षण समेत गर्नुपर्ने भएकोले कोरोना परीक्षण गर्दा 2077 साल 6 महिना 5 गते पोजिटिभ रिपोर्ट प्राप्त भएको। विगत 3 दिनदेखि हिजोको मितिले 3 दिनदेखि मृतकको शवगृहमा रहेको शवमा सड्ने गल्ने प्रक्रियाहरू सुरु भइसकेको, शवमा फोकाहरू देखिएको, सुनिएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको अवस्था थियो। सो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया पनि हो यो। उक्त विषयलाई लिएर मेडिकल अवस्थालाई नबुझी सामाजिक सञ्जाल र केही सञ्चार माध्यमबाट कारागारभित्र वा अस्पतालमा निजको हत्या गरिएको, निजको आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता भ्रामक समाचारहरू सम्प्रेषण भएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यस किसिमका सूचनाहरूमा यथार्थता नभएको बेहोरा जानकारी गराउँदै कारागारभित्रको सीसीटीभी फुटेज जुन अहिले हजुरहरूले यहाँ हेर्नुहुन्छ त्यो फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य जुन प्रचारमा ल्याइएको छ त्यो तथ्य गलत साबित भइसकेको छ र बाँकी पोस्टमार्टम पश्चात अरू बाँकी स्वास्थ्य सम्बन्धी रिपोर्टहरू आउने बेहोरा समेत यहाँहरूलाई अवगत गराउँदै केन्द्रीय कारागारमा रहेका सम्पूर्ण कैदीबन्दीका आफन्तजनहरू र सर्वसाधारण सबैमा यस किसिमको भ्रममा नपर्न आग्रह समेत गर्दछौँ। रेफ्रिजरेटर भएको हैन, रेफ्रिजरेटर भएको अथवा त्यो आइसबक्स भएको युक्त त्यस्तो किसिमको त्यो रुम होइन, सामान्य रुम हो र जहाँ चाहिँ एउटा स्ट्रेचरमा हामीले त्यो सबलाई चाहिँ त्यसरी राखेका थियौँ र जसले गर्दाखेरि गर्मीको मौसम भएको हुनाले त्यो सबमा चाहिँ नि जुन अब मृत्यु पश्चात हुने जुन क्रिया प्रतिक्रिया हुन्छ, डिकम्पोजिसनका सड्ने गर्ने प्रक्रिया जुन हुन्छ त्यो चाहिँ भएको हो र त्यसैले गर्दाखेरि म अलिकति उ पनि गर्छु। त्यसैले गर्दाखेरि सबमा जुन अब देखिने जुन अब लक्षणहरू हुन्छन्, डिकम्पोजिसनका लक्षणहरू हुन्छन् त्यो चाहिँ देखिएको हो, जसमा चाहिँ नि जिउहरू सुनिने, फोकाहरू आउने, शरीरका विभिन्न भागमा दागहरू देखिने, कलर चेन्ज हुने हुनाले निलो कालो देखिने र शरीरका विभिन्न जुन अब द्वारहरू छन् हैन, खास गरेर मुखबाट, नाकबाट, मलद्वारबाट यसबाट चाहिँ के छ भने तरल पदार्थहरू निस्किने, त्यसमा चाहिँ के रगतहरू मिसिएको पनि आउन सक्ने सम्भावना रहन्छ र यो एउटा चाहिँ नि डिकम्पोजिसनको प्रक्रिया हो र त्यो प्रक्रिया नै त्यहाँ देखिएको छ र म अलिकति विदेशमा आउँदाखेरिको के अरे मृतकको अवस्थाको बारेमा पनि कुरा गर्छु र उपचारको सिलसिलामा त्यहाँ विदेशमा ल्याइसकेपछि करिब त्यो 11:55 को कुरा हो, हामी कहाँ ल्याएको विदेशमा ल्याएको देखिन्छ र सरी 10:55 मा ल्याएको कुरा हो र त्यहाँ ल्याइसकेपछि त्यहाँको चाहिँ मेडिकल अफसर जो ड्युटीमा हुनुहुन्थ्यो उहाँले जाँच गरेर हेर्दाखेरि मृतकमा त्यो व्यक्तिमा उपचार गर्न ल्याइएको व्यक्तिमा कुनै किसिमका पनि जीवनका लक्षणहरू देखिएको थिएन। त्यसमा चाहिँ हामीले भाइटल साइन्स भन्छौँ, खास गरेर पल्स, टेम्परेचर, ब्लड प्रेसर र रेस्पिरेसन, त्यसमा चाहिँ नि त्यो रेकर्डेबल थिएन र आँखाको नाली फुलेको देखिन्छ
र त्यसले गर्दाखेरि अनि अब इसिजी पनि गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा इसिजी गर्दाखेरि पनि इसिजी चाहिँ त्यसमा चाहिँ मुटुको धड्कनको एक्टिभिटी देखिन्छ त्यो पनि नदेखिएको हुनाले तत्कालै मृत घोषित गरिएको चाहिँ देखिन्छ रेकर्डबाट र कुनै पनि किसिमको उपचार त्यहाँ गरेको देखिँदैन त्यो स्टेटमेन्टमा मेन्सन छैन र त्यसपछि पिसिआर लिइसकेपछि अनि त्यसपछि हामीले त्यो के अरे तत्कालै मेडिकल अफिसरले त्यो सबलाई राख्ने काम भयो र यही नै हो र त्यहाँ राखिसकेपछि अब 3 दिन पश्चात सबमा जुन देखिने डिकम्पोजिसनका लक्षणहरू छन् चिन्हहरू छन् त्यो देखिएको हो र त्यही देखिएको कुराहरूलाई लिएर उहाँका आफन्तहरू र अरू केही व्यक्तिहरूले के भने भनेदेखि अब सबमा चोटपटक चाहिँ क्या लक्षणहरू छन् घाँटीमा चोटपटक छ आँखा निकालिएको छ जबकि त्यो कुरा यथार्थ होइन उनीहरूले त्यस किसिमका सूचनाहरूमा यथार्थ नभएको र कारागारभित्रको सीसीटीभी फुटेजबाट कारागारभित्र हत्या भएको भने तथ्य गलत साबित भइसकेको र बाँकी रिपोर्ट पोस्टमार्टम पश्चात आउने भएका छन्। बुटबल घर भएका मृतक जयसवाल पार्किसन र प्रेसर सम्बन्धी दीर्घ रोगी भएको र असोज 3 गते राति 9:30 बजे श्वास प्रश्वासमा समस्या भएपछि केन्द्रीय कारागार अस्पतालमा उपचारका लागि पठाइएको विज्ञप्तिमा उल्लेख छ। त्यहाँबाट जयसवाललाई वीर अस्पताल रेफर गरिएको जेलर बासकोटाले बताउनु भयो। सत्तारूढ नेकपाको विद्यार्थी संगठन अनेरा सेल्यु सहित 13 विद्यार्थी संगठनले सार्वजनिक यातायातमा दोबर भाडा लिएर यात्रुलाई ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार भौतिक योजना तथा पूर्वाधार मन्त्री बसन्त नेमाङलाई बुधबार 3 बुँदे माग पत्र बुझाउँदै सामाजिक दूरी कायम गर्ने शर्तमा दोबर भाडा लिन छुट दिए पनि ठेल मठेल यात्रुहरू राखेर दोबर भाडा लिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। उनीहरूले हवाई जहाजबाट यात्रा गर्दा कोरोना नसर्ने र बसबाट यात्रा गर्दा मात्रै सर्ने भने नहुने भन्दै बसमा समेत पूर्ण क्षमतामा यात्रु राख्न दिनुपर्ने माग गरेका छन्। तत्काल सार्वजनिक यातायातमा पूर्ण क्षमतामा यात्रु राखेर साबिकै भाडा दर कायम गर्न विद्यार्थी संगठनले माग गरेका छन्। माग पत्र बुझ्दै मन्त्री नेमाङले विद्यार्थीहरूको मागलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। सार्वजनिक यातायातलाई निरन्तर अनुगमन गर्ने राज्यको सोच रहेको भन्दै यस क्षेत्रलाई व्यवस्थित गर्न ऐन यातायात व्यवस्थापन सम्बन्धी यातायात सञ्चालन सम्बन्धी दर भाडादेखि लिएर राजस्व सबै कुराहरू भनेको प्रदेशका कानुन अन्तर्गत पनि गाइडेन्स छ। हामीले सिधै सङ्घले उनलाई निर्देशन गर्न सक्दैनौँ, समन्वयात्मक भूमिका निर्वाह गर्न सक्दैछौँ। हामी उनी प्रदेशसँग पनि हामी के गर्छौँ, समन्वय गर्छौँ। साथीहरूले विद्यार्थी नेतृत्व साथीहरूलाई म यही आग्रह गर्न चाहन्छु। त्यसो भइसके पछाडि अब निरन्तर रूपमा उठेको कुराहरू यातायात व्यवस्थित ढङ्गले चल्नुपर्छ भन्ने कुरामा प्रदेशको कानुनहरू बनिसकेको छ। हामीले सङ्घीय माथि चाहिँ यातायात कानुनहरूलाई फाइनल ड्राफ्टको अवस्थामा पुर्याएका छौँ। यसरी नै सार्वजनिक यातायातहरू व्यवस्थित ढङ्गले रेगुलेट हुनुपर्छ, सस्तो भरपर्दो सुविधायुक्तदेखि लिएर एकीकृत रूपमा सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ भन्ने विगतमा राज्यले सोच बनाइसके पछाडि संसदमा ऐन पेश गरेको छ। आज पनि हामी त्यसको एउटा छलफल गऱ्यौँ र मन्त्री परिषदमा विधेयक समितिमा आज हामीले छलफल गरेर एउटा कुराहरू अगाडि बढाएका छौँ। त्यो ऐन राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा छ। प्रतिनिधि सभा अहिलेको बसेको अवस्था छैन। त्यसैले के गर्न सकिन्छ भनेर आवश्यक पर्यो भने हामीले विभिन्न सरकारले गर्ने निर्णय मार्फत नियमावली कानुन बनाएर पनि लागू गर्न सक्दछौँ भनेर अघि मात्रै हामीले 2 घण्टा आज मात्रै त्यो विषयवस्तुमा छलफल गरेका छौँ। निर्माणको क्रममा रहेको जानकारी दिनुभयो। विद्यार्थीहरूले लामो तथा छोटो दूरीमा चल्ने सार्वजनिक यातायातमा विद्यार्थी सहुलियत कडाइका साथ लागू गर्न पनि माग गरेका छन्। सर्वोच्च अदालतले वामदेव गौतमलाई सांसदका रूपमा थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले राष्ट्रिय सभामा सांसद बनाइएका वामदेव गौतमलाई थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। आदेशमा संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादलाई यथास्थितिमा राख्न आवश्यक देख्दा
थप संवैधानिक जिम्मेवारी दिने र लिने कार्य नगर्न र नगराउन उल्लेख गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनका लागि अन्तरिम आदेश जारी गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। अदालतले रिट निवेदन र विपक्षी सरकारलाई छलफलका लागि बोलाइएको रिट निवेदन र निवेदक त्रिपाठीले बताउनुभयो। निर्वाचनमा पराजित भइसकेका व्यक्तिलाई राष्ट्रिय सभा हुँदै मन्त्री बनाउने कार्य संविधान विपरीत हुने भन्दै आफूले रिट दायर गरेको उहाँले बताउनुभयो। होइन, आज चाहिँ सर्वोच्च अदालतले उहाँको चाहिँ यथास्थितिमा राख्ने भन्थ्यो, किनभने यसको संविधानको गम्भीर व्याख्याको कुरा छ। संविधानले बहुदलीय प्रणाली अंगीकार गरेको छ, एउटा प्रतिस्पर्धात्मक प्रणाली, बहुदलीय प्रतिस्पर्धामा आधारित प्रणाली चाहिँ अंगीकार गरेको छ। र अब उनलाई चाहिँ के छ भने अब यस्तो व्यक्ति जो निर्वाचनमा पराजित भएको हो, अब त्यस्तो व्यक्ति फेरि उनलाई अब मन्त्री बनाउनु भनेको अब एउटा लोकतान्त्रिक संविधानको परिकल्पना विरुद्धमा हुन्छ। त्यसकारण अहिले तत्कालै अदालतले यसलाई चाहिँ रोक्यो, त्यसलाई चाहिँ स्टप गर्यो। उहाँलाई चाहिँ यो सबै कुरालाई यथास्थितिमा राख्नु, उहाँलाई कुनै जिम्मेवारी नदिनु भनेर अदालतले बोलेको हो। अब यो के हो भने एउटा अदालत भनेको एउटा संविधानको रक्षक पनि हो, संविधानको व्याख्याता पनि हो। र संविधानको रक्षक र व्याख्याता भएको नाताले अदालतले आफ्नो भूमिकाको निर्वाह गर्यो र संविधानलाई एउटा टेकेर बोल्यो। र सर्वोच्च अदालतले यो पनि भन्यो यसमा संविधानको एउटा चाहिँ गम्भीर व्याख्याको पनि प्रश्न चाहिँ इन्भल्भ छ। यो एउटा एकदमै दीर्घकालीन महत्त्वको विषय हो, किनभने अब आउने दिनहरूमा कस्ता कस्ता व्यक्तिहरू राष्ट्रिय सभा सदस्यमा नियुक्त हुने नहुने, त्यसको के प्रक्रिया प्रणाली कस्तो विकसित गर्ने, यो चाहिँ एउटा दीर्घकालीन रूपमै यसलाई चाहिँ एउटा व्यवस्थित सेटल हुनु जरुरी छ र त्यसको लागि चाहिँ यो गरिएको हो। साथै सर्वोच्चले यो रिटको टुङ्गो संवैधानिक इजलासबाट लगाउनु पर्ने भन्दै असोज 14 गते छलफलका लागि बोलाइएको छ। प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1 बाट नेपाली कांग्रेसका सञ्जय गौतमसँग हारेको नेता गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभामा मनोनयन गर्नु भएको थियो। गौतमले राष्ट्रिय सभा सदस्यका रूपमा शपथ समेत लिइसक्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको राष्ट्रिय निर्देशन ऐनलाई परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबार र बुधबार बसेको समिति बैठकले हालको ऐन सापेक्ष नभएकोले राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले बाल संगठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख र अहिलेको तदर्थ समितिलाई आधिकारिक र अधिकारीका रूपमा नबुझाइएकाले समाज कल्याण परिषदको रोहबरमा 15 दिनभित्र बुझाउन पनि समितिले निर्देशन दिएको समिति सभापति निरु देवी पालले जानकारी दिनुभयो। बैठकले गठनको जग्गा र भवनहरू रहेको र केन्द्रीय कार्यालय परिसरमा समेत 102 रोप्ने जमिनमध्ये 51 रोप्ने 13 आना 3 पैसा खण्डित गरी कानुन विपरीत लिजमा लिएको भन्दै त्यसको विस्तृत अभिलेख गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। बाल संगठन हालको दयनीय अवस्थामा आइपुग्नुमा विगतको अपारदर्शी, असान्दर्भिक, उत्तरदायीविहीन र अवैज्ञानिक व्यवस्थापकीय शैली, व्यवहार र नीतिको परिणाम नै हो। पर्याप्त जग्गा, जमिन र भवन लगायतका अचल सम्पत्ति भएर पनि संगठनको हालको अवस्था ज्यादै दयनीय र नाजुक देखिन्छ। यही अवस्थाले निरन्तरता पाउने हो भने संगठनले आफ्नो सोच, लक्ष्य, उद्देश्य हासिल गरी अन्य असहाय, बेवारिसे र उत्पीडनमा परेका बालबालिकाहरूको हित प्रवर्धन गर्नु त कहाँ हो कहाँ संगठनको अस्तित्व नै सङ्कटमा पर्न जाने देखिन्छ। नक्कली कागजातका आधारमा बालबालिकाहरूलाई अन्यत्र बालगृहमा हस्तान्तरण गरेको, संगठनको जग्गा लिजमा दिने कार्य कानुन सम्मत नभएको, धर्मपुत्र धर्मपुत्री सम्बन्धी सिफारिस गर्ने कार्य कानुन विपरीत रहेको, संक्षिप्त बालबालिकाहरूको खातामा नै संरक्षित बालबालिकाहरूको खातामा नै कमिसन हुने गरेको, कानुनभन्दा बाहिर गई विदेशी नागरिकलाई बालबालिका बेचबिखन गर्ने गरेको, कर्मचारीहरूको व्यवस्थापन चुस्त योग्यतामा आधारित र वैज्ञानिक नभएको, बालबालिकाहरूको खण्डीकृत मुख्याङ्क सहितको अभिलेख चुस्त दुरुस्त नभएको जस्ता आरोपहरू संगठनलाई लाग्ने गरेको वर्तमान परिप्रेक्ष्यमा यी उल्लेखित विषय क्षेत्रहरू
तथा अन्य आवश्यक क्षेत्रहरू समेतको वर्तमान अवस्थाको यथार्थ परिवेश झल्कने गरी 1 महिनाभित्र श्वेत पत्र जारी गर्न तथा आगामी दिनमा सङ्गठनलाई प्रभावकारी व्यवस्थापन गर्न एवं लक्षित वर्गको हित अनुकूल बनाउने सन्दर्भमा कार्यक्रमहरू सहितको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिक कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्न गराउन समितिको यो बैठक नेपाल बाल सङ्गठनलाई निर्देशन गर्दछ। साथै माथि उल्लेखित विषयहरूमा आवश्यक समन्वयको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र समाज कल्याण परिषदलाई समेत निर्देशन गर्दछ। 4. नेपाल बाल सङ्गठनको 76 जिल्लामा जग्गा जमिन र भवनहरू रहेको देखिन्छ। सङ्गठनको केन्द्रीय कार्यालय परिसरमा रहेको 102 रोपनी जमिन मध्ये हाल सङ्गठनले उपभोग गरेको नक्साल स्थित केन्द्रीय परिसर रहेको 51 रोपनी 13 आना 3 पैसा जम्मा समेत खण्डित गरी टुक्रा टुक्रामा अन्य निकायहरूलाई लिजमा केन्द्रीय निकायहरूलाई लिजमा दिएको अवस्था छ। विभिन्न स्थानमा सङ्गठनको नाममा रहेको केही जग्गा प्रचलित ऐन कानुनको प्रतिकूल हुने गरी सङ्गठनको हित अनुकूल नहुने गरी र अपारदर्शी ढङ्गबाट लिजमा दिइएको देखिन्छ। तसर्थ सङ्गठनको नाममा रहेको सम्पूर्ण जग्गा तथा भवनहरूको स्पष्ट, चुस्त, दुरुस्त, वैज्ञानिक र खण्डीकृत तथ्याङ्क सहितको अभिलेखीकरण गर्न, सङ्गठनको नाममा भएको जग्गा र भवन कुन कुन निकाय र व्यक्तिहरूलाई किन, कहिले, कसरी, कहिलेसम्म लिजमा दिएको हो सोको स्पष्ट आधार प्रमाण सहितको अभिलेखीकरण गर्न, लिजमा जग्गा तथा भवनहरू दिँदा चरम आर्थिक अनियमितता भएको अनुगमन जनगुनासाहरू देखिएकोले नियम विपरीत र संस्थाको हित प्रतिकूल हुने गरी गरिएका यस्ता लिज सम्झौताहरू यथाशीघ्र 15 दिनभित्र यस समितिलाई उपलब्ध गराउन तथा सङ्गठनलाई विभिन्न स्रोतबाट प्राप्त हुने आर्थिक पक्षको अभिलेख, वित्तीय पारदर्शिता र उत्तरदायित्व कायम हुने गरी व्यवस्थापन गर्न समितिको यो बैठक नेपाल बाल सङ्गठनलाई निर्देशन गर्दछ। समितिले बाल सङ्गठनका सन्दर्भमा परिवारमा भएका तथा परिवारबाट नै हेरचाह हुन सक्ने बालबालिकाहरूको पहिचान गरी पारिवारिक पुनः मिलन गराउन र आवश्यकता अनुसार सामाजिक पुनर्स्थापना गराउन नेपाल बाल सङ्गठनलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिलाई दिल्ली बजार कारागारको अनुगमनमा रोक लगाइएको छ। बुधबार कोरोनाको महामारीमा कारागारभित्र भएको व्यवस्थापनको स्थलगत अनुगमन गर्न केन्द्रीय कारागार कार्यालय त्रिपुरेश्वर, केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वर र कारागार कार्यालय नक्खुपछि दिल्ली बजार कारागारमा पुगेको संसदीय समितिको टोलीलाई अनुगमनमा रोक लगाइएको हो। संसदीय समितिले अनुगमनका लागि यसअघि नै पत्र पठाइएपछि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाइएको उपसमितिका संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। उहाँले जेलर आचार्यको सो निर्णयले अनुगमनमा रोक लगाउनु संसदमाथिको उपहास भएको भन्दै यस विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउने बताउनुभयो। उहाँले कोरोना सङ्क्रमितको सङ्ख्या धेरै रहेको उक्त कारागारमा व्यवस्थापनको कमजोरीका कारण रोक लगाइएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। त्यसअघि विभिन्न कारागारको अनुगमन गरेको उपसमितिले बन्दीहरूलाई सङ्क्रमितबाट बचाउनका लागि सामग्री र बजेट न्यून भएको पाइएको उपसमिति संयोजक श्रेष्ठले बताउनुभयो। त्रिपुरेश्वर कारागारको अवस्था ठिकै रहेपछि नक्खु कारागारमा कोरोना सङ्क्रमितको व्यवस्थापनका लागि स्रोत साधनको अभाव रहेको पाइएको उहाँले बताउनुभयो। यो जुन दिल्ली बजार स्थित यो चाहिँ नि कारागार छ, त्यहाँ हामी भिजिटको लागि गएका थियौँ। तर हामीलाई चाहिँ नि एउटा आश्चर्य पनि लाग्यो र दुःख पनि लाग्यो कि त्यहाँको जो जेलर छ गणेश आचार्यजी, उहाँलाई समितिको तर्फबाट उहाँलाई चाहिँ पत्राचार गरेको छ, सूचना गरेको छ, त्यहाँ आइरहेको कुरा पटक पटक त्यहाँ सूचना भएको छ। तर उहाँकोमा चाहिँ नि भिजिट गर्ने स्थिति बनेन। उहाँले त्यो वातावरण पनि बनाउनु भएन। उहाँ चाहिँ नि हामी त्यो संसदीय समितिको उहाँले चाहिँ नि संसदको मर्यादालाई पनि बुझ्नु भएन। त्यस्तो एउटा जेलर त्यहाँ कसरी चाहिँ नि एउटा जिम्मेवारीमा भएको रहेछ। हामीले बुझ्दाखेरि त्यहाँ चाहिँ नि सङ्क्रमित सङ्ख्या पनि बढिरहेको छ भन्दाखेरि उहाँले हामीलाई भिजिट गराउन नचाहेको हो कि जस्तो हामीले महसुस गऱ्यौँ। उहाँको व्यवस्थापन त्यहाँ एकदमै चाहिँ नि खराब हो कि भन्ने खालको हामीलाई चाहिँ नि महसुस भएको छ। यो एउटा एकदमै अनुसन्धानको विषय चाहिँ नि को रूपमा हामीले लिएका छौँ। जो जेलर छ, जसले जुन चाहिँ नि एउटा संसदीय समितिको मर्यादा पनि नबुझ्ने, एउटा अनुशासन नै चाहिँ नि नभएको जस्तो हामीले चाहिँ नि
महसुस गऱ्यौँ र यस विषयमा त्यहाँको विषयमा हामी थप अनुसन्धान चाहिँ नि त्यो निरीक्षण गर्ने कामहरू सोधपुछ गर्ने कामहरू गर्छौँ र यस विषयमा हामीले चाहिँ नि गृह मन्त्रालयलाई पनि जानकारी गराउनेछौँ। नखुको चाहिँ नि कारागार त्यहाँ निरीक्षण गरौँ। त्यहाँ चाहिँ नि हाम्रो त्यहाँको जो जेलर हुनुहुन्छ उहाँले हामीलाई त्यहाँको विषयमा सबै जानकारी गराउनु भयो र अब त्यहाँ जुन चाहिँ नि कारागारको अवस्था छ त्यहाँ अब सङ्क्रमितको सङ्ख्या चाहिँ नि खासै चाहिँ नि छैन। त्यहाँ एकदमै थोरै मात्र त्यस्तो सङ्क्रमित भएको 2-4 जनाको अवस्था मात्र हो र अब उहाँहरूले जुन खालको एउटा यो सङ्क्रमणबाट बचाउनको लागि यसको नियन्त्रणको लागि उपायहरू अपनाउनु भएको छ त्यो चाहिँ नि राम्रै गर्नुभएको छ। तर अब जसरी एउटा कारागारमा रहेका जो चाहिँ नि बन्दीहरू छन् उहाँहरूलाई यो सङ्क्रमणबाट बचाउनको लागि जुन सामग्रीहरू उपलब्ध गराउनु पर्ने हो र जुन बजेटको त्यहाँ आवश्यकता चाहिँ थियो त्यो कुराहरू चाहिँ नि नखु जेलमा हुन नसकेको हामीले चाहिँ पायौँ। सो क्रममा विभिन्न कारागारका जेलरहरूले कारागारभित्र कोरोना सङ्क्रमितको व्यवस्थापनका बारेमा जानकारी गराइएका थिए। कोरोना न्यूनीकरण र रोकथाम तथा सङ्क्रमितको उपचारका लागि सरकारले गरेका काम कारबाहीको बारेमा पछिल्लो समय उपसमितिले निरन्तर स्थलगत अनुगमन गरिरहेको छ। चेल्सीले बार्नसले माथि 6-0 को फराकिलो जित हात पार्न सफल भएको छ। चेल्सीले कारोबाउ कपमा बुधबार राति बार्नसले माथि 6-0 को फराकिलो विजय हात पार्न सफल भएको हो। बायर लेभरकुसेनबाट 7 करोड 10 लाख पाउन्डमा चेल्सीसँग आबद्ध भएका जर्मनीका 21 वर्षीय हवार्ड्सले क्लबका लागि पहिलो गोल गरेका हुन्। टमी अब्राहमको गोलबाट चेल्सीले 19औं मिनटमा अग्रता लिएको थियो। जारी सिजन अब्राहमको यो पहिलो गोल हो। हवार्ड्सले 28औं मिनटमा चेल्सीको अग्रता दोबर बनाएर एकतर्फी बनेको खेलमा रोस बार्कलीले 19औं मिनटमा अर्को गोल थपे। 55औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरेका हवार्ड्सले 65औं मिनटमा ह्याट्रिक गरेका हुन्। खेल सकिन 7 मिनट बाँकी हुँदा ओलिभर जिरोडले अर्को गोल थपेका थिए। हवार्ड्सले सिनियर टिम करियरमा ह्याट्रिक गरेको यो पहिलो हो। उनले 2020 सिजनमा सबै खाले प्रतियोगितामा गरी 18 गोल गरेका छन् भने 8 गोलमा अवसर सिर्जना गरेका छन्। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बुटबलको कोरोना विशेष अस्पतालमा 2 जना र सप्तरीमा 1 जनाको कोरोनाबाट मृत्यु हुनेमा सप्तरीको 1 जना सरकारी कर्मचारी। सिन्धुपाल्चोक र बागलुङ विपद सङ्कटग्रस्त क्षेत्र सरकारद्वारा घोषणा। विपद सङ्कटग्रस्त क्षेत्रमा विश्व बैंक मार्फत हुने करिब 6 अर्ब रुपैयाँ खर्च गरिने सरकारका प्रवक्ता गेवालीद्वारा जानकारी। कोरोना संक्रमित कैदी रूपन्देही सिद्धार्थनगरका रामलखन जसवालको पोस्टमार्टम गरिने। कारागारभित्र वा अस्पतालमा आँखा निकालिएको जस्ता समाचारहरू भ्रामक भएको जेलर लक्ष्मीप्रसाद बासकोटाको भनाइ। सार्वजनिक यातायातमा दोबर भाडा लिएर यात्रुलाई ठग्ने काम भएको भन्दै 13 विद्यार्थी संगठनद्वारा सरकारको ध्यानाकर्षण। भौतिक योजना तथा पूर्वाधार मन्त्री वसन्त नेमाङलाई बुधबार 3 बुँदे माग पत्र बुझाइयो। वामदेव गौतमलाई सांसदका रूपमा थप जिम्मेवारी नदिन अन्तरिम आदेश सर्वोच्च अदालतद्वारा जारी। निर्वाचनमा पराजित भइसकेका व्यक्तिलाई राष्ट्रिय सभा हुँदै मन्त्री बनाउने कार्य संविधान विपरीत हुने वरिष्ठ अधिवक्ता देश त्रिपाठीको तर्क। राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई सामाजिक समितिको निर्देशन। बाल संगठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख 15 दिनभित्र बुझाउने समितिले निर्देशन दिएको सभापति निरुदेवी पालद्वारा जानकारी। कोभिड-19 को गठित उपसमितिलाई कारागारको अनुगमनमा जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाइएको उपसमिति संयोजक जीवनराम श्रेष्ठद्वारा जानकारी। कोरोना संक्रमितको संख्या धेरै हुन सक्ने र व्यवस्थापनको कमजोरीका कारण रोक लगाइएको हुन सक्ने श्रेष्ठद्वारा आशंका व्यक्त। र चेल्सीले बार्नसले माथि 6-0 को फराकिलो विजय हात पार्न सफल। सिनियर टिम करियरमा नै हवार्ड्स ह्याट्रिक गर्ने पहिलो खेलाडी।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।